यत्रो ठुलो ग्लास पेन्टिङ मैले बनाउन सक्छु कि नै होला त वेलकम टु द सिरिज दिस इज द सेकेन्ड पार्ट अनि हाई दिस इज माही एन्ड आई मेक ग्लास पेन्टिङ्स विथ फेस डिटेल्स हु इज दिस फुटबल प्लेयर भनेर के मात्र सोधेको कमेन्ट यस्ता आए तपाईलाई चाहिँ को हो जस्तो लाग्छ सो यस यो चाहिँ नेपाल सुपर लिगको कप हो सुनको फुटबल देख्नु भएको छ हो त्यही हो यो सो यो कपमा चाहिँ स्टुपा पनि छ माथि अनि इट्स सो क्रिएटिभ आई लाइक दिस कप यसलाई बनाउँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो पनि भइरहेको थियो प्लस आई वाज सो एक्साइटेड समथिङ च्यालेन्जिङ पनि थियो कस्तो बन्यो भनेर चाहिँ रिभिलको दिनमै देख्नुहुन्छ थ्याङ्क यू सो मच फर जोइनिङ दिस जर्नी फ्रम वेयर इट अल स्टार्टेड द स्केच यो कसरी बनाएँ मैले यत्रो ठुलो त मलाई बनाउनै आउँदैन अनि देयर कम्स अ रेस्क्यू आई हेभ अ भेरी स्विट अ फ्रेन्ड एन्ड अ सिस्टर सो उहाँहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको थियो एकदमै सपोर्ट गर्नुभएको थियो दिदी गर्नु हजुरले भनेर म लिटरल्ली रातिको 11 बजे म यो बनाउँदै थिएँ उहाँ बहिनीको घरमा किनभने मसँग न प्रोजेक्टर थियो न मसँग टाइम थियो न मसँग यत्रो ठुलो साइजको स्क्रिन थियो यो चाहिँ एउटा पोर्ट्रेट मात्र नभएर अब चाहिँ यसको एकदमै ठुलो भ्याल्यु भयो कि मेरो लागि इफ यु आर ट्रु एन्ड हेभ अ भेरी गुड इन्टेन्सन युनिभर्स विल डेफिनेटली सेन्ड समवन सो अब चाहिँ चैत्य बनाउनुतिर लागौँ मलाई चाहिँ यो एकदमै आफूमा डाउट भइरहेको थियो सो मलाई यति डर लागिरहेको थियो म हनुमान चालिसा सुनेर यो चैत्य बनाउँदै थिएँ अल्सो फर अ लिटल बिट सेल्फ कन्फिडेन्स एन्ड पोजिटिभिटी यति पनि किन डराउनु भन्नु सोच्नु भयो चाहिँ म चाहिँ उल्टा बनाइरहेको छु के अनि सुल्टा बनाउँदाखेरि त थाहा हुन्छ मिस्टेक हुन्छ हुँदैन सचाउन मिल्छ उल्टा बनाइरहेको बेलामा आफूलाई थाहै हुँदैन कि त्यो मिलिरहेछ कि मिलिरहेको जस्ट आफ्नो इन्स्टिङ्क्टलाई फलो गर्दै प्रोसेसलाई ट्रस्ट गर्दै बनाउँदै जाने हो कुरा गर्दा गर्दै भिडियो त लास्टै लामो भएछ सो यो पोर्ट्रेट चाहिँ साँच्चीकै वर्थ इट छ कि छैन कस्तो बन्यो होला त भनेर थाहा पाउनलाई चाहिँ स्टे ट्युन फर द नेक्स्ट पार्ट सी यु सुन